मलाई एकजना साथीले सोध्नु भएको थियो कि मैले दुई तिन दिन भयो त्यो भुइँ ढलान गरेको होइन कङ्क्रिटले भुइँ ढलान गरेर दुई तिन दिनपछि के भयो भने माथिको पिप्राहरू उड्न थाल्यो होइन जस्तै पानी हाल्दाखेरि सबै माथिको जुन सर्फेसको कङ्क्रिटहरू हुन्छ त्यो चाहिँ बगिरहेछ त्यसको के समाधान होला र यो किन भइरहेको छ यस्तो भनेर सोध्नु भएको थियो। कारण के छ भने दुईवटा कुरा यसमा हुनसक्छ, या त त्यो कङ्क्रिटमा सिमेन्ट कम हुनसक्छ होइन र अर्को कुरा भनेको तपाईँको त्यसको क्वालिटी सिमेन्टको जुन क्वालिटी छ त्यो भनेको खराब हुनसक्छ, भनेपछि त्यो सिमेन्ट धेरै दिनको हुनसक्छ। म यहाँ तपाईँलाई चार पाँचवटा पोइन्ट भन्छु र त्यो चार पाँचवटा पोइन्टले के गर्न सक्छौँ भने हामी सिमेन्टलाई चेक गर्न सक्छौँ। सिमेन्ट खराब भएको कारणले धेरै समस्याहरू घरमा हुनसक्छ, जस्तै तपाईँको माथिको छतको जुन पिप्राहरू हुन्छ माथिको सर्फेसहरू ड्यामेज हुनसक्छ र जसको कारणले के हुन्छ घर रसाउने कारण हुनसक्छ, छत रसाउने कारण हुनसक्छ। त्यसपछि अर्को कुरा के हुन्छ भने तपाईँको पिलर बिमहरू जति मजबुती हुनुपर्ने त्यति मजबुत हुँदैन होइन, त्यो समयभन्दा पहिला नै चर्किने गर्छ फुट्ने गर्छ। र अर्को कुरा भनेको तपाईँको जुन इँटाको वालहरू जुन जोड्नुहुन्छ त्यो सिमेन्टले त्यति बेला चाहिँ के हुनसक्छ भने अलिकता भाइब्रेटरले पनि के हुनसक्छ भने वालहरू क्र्याक हुनसक्छ। मैले एक ठाउँ यस्तो भिडियो हेरेको थिएँ, हेर्नुहोस् यो भनेको तपाईँको यस्तो समस्या थियो होइन, एउटा भिडियोमा मैले हेरेको थिएँ। अब यसमा दुईवटा कारण हुनसक्छ, एउटा कारण भनेको तपाईँको या त यसमा धेरैभन्दा धेरै कम सिमेन्ट युज भएको छ होइन, र अर्को कुरा भनेको तपाईँको सिमेन्टको क्वालिटी पनि खराब हुनसक्छ। र यसरी भनेको यदि सिमेन्टको क्वालिटी यदि खराब छ भने हामी मिस्त्रीहरूलाई पनि यस्तो उस्तो भन्न सक्दैनौँ, त्यसैले या त कन्ट्र्याक्टर होस् होइन या त आफै पनि घर ओनर होस् होइन, दुइटैले के गर्न सक्नुपर्छ भने सिमेन्टको क्वालिटी चेक गर्न सक्नुपर्छ। र अर्को कुरा भनेको सिमेन्टको म्यानुफ्याक्चरिङ डेटहरू के कस्तो छ त्यो कुरा चाहिँ चेक गरेर हामीले घर बनाउँदाखेरि वा कुनै पनि स्ट्रक्चर बनाउँदाखेरि हामीले चेक गरेर हामीले युज गर्नुपर्छ यसलाई। हुन त हामी इन्जिनियरहरूले चाहिँ के गर्छौँ भने ल्याब टेस्ट गराउँछौँ सिमेन्टको वास्तवमा यो कति ग्रेडको रहेछ र कति कस्तो खालको सिमेन्ट रहेछ भनेर, तर तपाईँहरूसँग जति बेला पनि ल्याबको सुविधा हुँदैन र मेसिनको सुविधा हुँदैन, त्यही भएर चाहिँ म चार पाँचवटा कुरा घरेलु उपाय भन्छु जुन कि आफैले पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। पहिलो नम्बरमा छ तपाईँको म्यानुफ्याक्चरिङ डेट। हेर्नुहोस् म्यानुफ्याक्चरिङ डेट एकदमै इम्पोर्टेन्ट छ सिमेन्टको, तपाईँले यहाँ के चेक गर्नुपर्छ भने म्यानुफ्याक्चरिङ डेट, अब यो सिमेन्ट बनेको मितिदेखि अहिलेसम्म जुन एप्लाई गर्ने मितिसम्म कति समय भएको छ त त्यो सिमेन्टको। यदि तपाईँ फ्रेस सिमेन्ट युज गर्नुहुन्छ भने तपाईँले M20 ग्रेडको कङ्क्रिट बनाउनुहुन्छ भने M20 ग्रेडको कङ्क्रिट नै बन्छ, त्यसमा चाहिँ स्ट्रेन्थ कम हुँदैन है त। अब तपाईँले M15 ग्रेडको कङ्क्रिट होइन जुन ग्रेडको कङ्क्रिट चाहिन्छ, यदि फ्रेस सिमेन्ट छ होइन हप्ता 10 दिनमा भित्र बनेको छ भने त्यो सिमेन्ट त्यति नै ग्रेडको कङ्क्रिट हामी पाउन सक्छौँ। तर 3 महिना बितिसक्यो भने कुनै पनि सिमेन्टको 3 महिना यदि बितिसक्छ भने तपाईँको त्यसको ग्रेड 20% डिक्रिज भइहाल्छ है। 3 महिनापछि सिमेन्ट यदि हामीले युज गर्नुभयो भने M20 ग्रेडको कङ्क्रिट यदि बनाउनु भयो भने M20 ग्रेड त्यो रहँदैन, त्यो भनेको तपाईँको M16 ग्रेडको कङ्क्रिट चाहिँ रहन जान्छ है। M16 M20 भनेको एउटा ग्रेड हो साथीहरू, जुन ग्रेडको कङ्क्रिट लिएर हामी पुलको ग्रेड भिन्दै बनाउँछौँ, घरको ग्रेड भिन्दै बनाउँछौँ होइन, कलभर्टको ग्रेड भिन्दै बनाउँछौँ, रोडको ग्रेड भिन्दै बनाउँछौँ, त्यसरी चाहिँ हामी एउटा M20 M15 टेक्निकल वर्ड हो कङ्क्रिटको ग्रेड नाप्नको लागि है त। त्यसपछि तपाईँको यदि सिमेन्ट 6 महिना पहिला बनेको छ भने तपाईँको 30% स्ट्रेन्थ चाहिँ यसले डिक्रिज गरिहाल्छ र 1 वर्ष छ भने तपाईँको 40% लघु आधी स्ट्रेन्थ त्यो सिमेन्टले डिक्रिज गरिहाल्छ। यस्तोमा चाहिँ हामीले सिमेन्ट युज गर्यो भने कि त तपाईँले M20 चाहिन्छ भने M30 ग्रेड युज गर्नु पऱ्यो बनाउनु पऱ्यो है, यदि M15 चाहियो भने M20 गरेर बनाउनु पऱ्यो अनि मात्रै त्यसले जुन तपाईँले रिक्वायर्ड तपाईँले जुन स्ट्रेन्थ चाहनुहुन्छ त्यो अनुसारले बन्छ, नत्र भने त्यो बन्दैन है त। त्यसरी चाहिँ हामीले म्यानुफ्याक्चरिङ डेट एकदमै केयरफुली हेर्नुपर्छ तपाईँको सिमेन्टमा कि गोदामहरूमा वा कुनै होलसेलरहरूमा चाहिँ सिमेन्ट कति दिनसम्म स्टक भएको छ त्यो कुरा चाहिँ हामीले ध्यान पुर्याएर ख्याल गरेर चाहिँ सिमेन्ट किन्नुपर्छ। अर्को कुरा छ युनिफर्मिटी, यदि सिमेन्ट बोरा खोल्दाखेरि त्यो सिमेन्टमा ढिका जस्तो देखिन्छ भने त्यो सिमेन्ट युज नगर्नु होला, त्यो सिमेन्ट के हुन्छ भने खराब हुनसक्छ। त्यसमा के भइदिन्छ भने बाहिरको मोइस्चरहरू त्यसमा क्याप्चर भएर होइन डिहाइड्रेट भएर होइन त्यो ढिका बनेको हुन्छ। त्यसरी चाहिँ के हुन्छ भने पहिला नै त्यो सिमेन्टले पानी सोसिसकेको हुन्छ, मोइस्चराइज भइसकेको हुन्छ, अनि पछि चाहिँ हामीले त्योबाट कङ्क्रिट बनायो भने त्यो कङ्क्रिटमा स्ट्रेन्थ गेन गर्न सक्दैन, त्यही भएर चाहिँ युनिफर्मिटी पनि एउटा एकदमै जरुरी कुरा हो।
त्यसपछि तेस्रो नम्बरमा छ तपाईँको कलर टेस्ट। कलर टेस्ट यो भनेको हामीले घरमा पनि गर्न सक्छौँ, त युनिफर्मिटी भने एउटा हेरेर पनि गर्न सक्छौँ, चेक गर्न सक्छौँ। कलर टेस्टमा के हुन्छ भने साथीहरू, कुनै लोहाको सिट लिने होइन, एउटा के भन्छ आइरन सिट लिने र सिटमाथि चाहिँ सिमेन्ट हाल्ने, सिमेन्ट हालिसकेपछि त्यसलाई अलिकति तताउने ओभनमा होइन चुलोमा चाहिँ तताउने। यदि त्यो सिमेन्टको कलर चेन्ज भयो भने त्यो सिमेन्ट खराब छ भनेर बुझ्नुपर्छ है त। अर्को कुरा भनेको तपाईँको वाटर टेस्ट, यदि त्यो सिमेन्ट अलिकति सिमेन्ट लिनुहोस् बोराबाट होइन, त्यो बोराबाट सिमेन्ट लिएर पानीमा हाल्नुहोस्, त्यो पानीमा सिमेन्ट तैरिन थाल्छ भने त्यो सिमेन्ट ठिक छ, होइन भने एकैचोटि चुरुक्क डुब्यो भने त्यो सिमेन्ट चाहिँ खराब छ भनेर बुझिन्छ। यदि माथि माथि बसेर होइन एकछिनपछि त्यो माथि तल बस्यो भने कुनै फरक पर्दैन, तर चाहिँ एकैचोटि त्यो सिमेन्ट चाहिँ भित्र डुब्यो भने माथि नतैरिकन डुब्यो भने त्यो सिमेन्ट के हुनुपर्छ भने खराब छ। अब पाँचौँ नम्बरमा र लास्ट कुरा भनेको सेटिङ टाइम सिमेन्टको हुन्छ। यदि तपाईँले कङ्क्रिट बनाइसक्नुभयो र त्यो कङ्क्रिट चाहिँ 10-12 घन्टाभित्र चाहिँ सेट भएको छैन, हामीले हातले यसरी पनि उक्काउँदा चाहिँ त्यो फुट्छ उक्किन्छ होइन, त्यस्तो छ भने तपाईँको सिमेन्ट खराब हुनुपर्छ। अब त्यो भनेको तपाईँको सेटिङ टाइम कङ्क्रिट बनिसकेपछि भयो। अब कङ्क्रिट बनिसकेपछि हामीले टेस्ट गरेर पनि कुनै फाइदा छैन, त्यही भएर चाहिँ यो भनेको मैले लास्टमा राखेको थिएँ। र योभन्दा पनि अर्को अर्को मेथडहरू धेरै छन्, 3-4 जुन कि त्यो धेरै इम्पोर्टेन्ट छैन, र यो 4-5 धेरै इम्पोर्टेन्ट छ। यो कुराहरू चाहिँ एकदमै राम्ररी ख्याल गरेर तपाईँले सिमेन्ट लिनुहुन्छ भने तपाईँको घर एकदमै मजबुत बन्छ, र जुन ग्रेडको सिमेन्ट तपाईँले युज गर्नुहुन्छ त्यो ग्रेडको कङ्क्रिट नै तपाईँले पाउनुहुन्छ र त्यो ग्रेडको कङ्क्रिट नै बन्छ है त। हवस् त, आजको लागि यति नै। यो भिडियोको बारेमा केही जिज्ञासा छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ र म त्यो कमेन्टको रिप्लाई स्वरूप भिडियो बनाउनेछु है त।